Morning, sir. Morning. खै आज त थोरै छ नि त यति हो जम्मा ल आउँदै होला नि अगाडिको क्लासमा कतिजना थियो गणेन सर त्यस्तै 30 जना जति होला ल स्टार्ट गरौँ है क्लास हस् ल अस्ति हामी नेम स्पेसतिर थियौँ यतै पढ्दै थियौँ केही छ योभन्दा अगाडि केही त्यस्तो नसुनेर केही कन्फ्युजन केही छ भने गरौँ नत्र अगाडि बढौँ हैन सर अगाडि बढ्यो यो नेम स्पेसमा हामीले अहिलेसम्म हरेक प्रोग्राममा युजिङ नेम स्पेस एसटिडी भन्दै एउटा लाइन लेखिरहेका छौँ त्यो मैले पहिला पनि भनेको थिएँ नेम स्पेस भनेको कुनै एउटा स्कोप डिफाइन गर्ने हो र त्यो स्कोपभित्र हामीलाई के कुराहरू राख्नुपर्ने छ भेरिएबलहरू हुनसक्छ कन्स्टेन्ट त्यसपछि फङ्सन डाटा स्ट्रक्चर जे राख्नुपर्ने छ त्यो राख्न सकिन्छ अनि त्यसलाई हामीले जहाँ चाह्यो त्यहाँ युज गर्न सक्छौँ इन्डिभिजुअल एलिमेन्टलाई पनि डाइरेक्टली युज गर्न सकिन्छ युजिङ नेम स्पेस नेम अर होल नेम स्पेसलाई एकैचोटि इन्क्लुड गरेर पनि त्यहाँभित्र भएको इन्टिटीहरू युज गर्न सक्छौँ र यसमा नेम स्पेस डिफाइन कसरी गर्ने भन्दाखेरि यो फर्मेटमा नेम स्पेस भनेको एउटा किवर्ड हो त्यसपछि आइडेन्टिफायर यो चाहिँ नेम स्पेसको नेम
अनि यहाँ भित्र इन्टिटीज यो ब्र्याकेट भित्र इन्टिटीज भनेको यसमा अरु भेरिएबल कन्स्टेन्ट फंक्सन जे डिफाइन गर्नु छ हामीले यो भित्र डिफाइन गर्नु पर्यो। जस्तै एक्जाम्पलको लागि यहाँ तल हेरौँ नेम स्पेस अनि यहाँ माई नेम स्पेस भनेर यसरी डिफाइन भयो। यो माई नेम स्पेस भनेको हामीले दिने नाम भयो नेम स्पेसको लागि। जस्तै प्री डिफाइन नेम स्पेसमा एसटीडी भन्ने नाम छ त्यस्तै यो माई नेम स्पेस भनेको नेम भयो। नेम स्पेस भनेको यो हरेक नेम स्पेस डिफाइन गर्नलाई जहिले पनि यो कीवर्ड नेम स्पेस युज गर्नु पर्यो। र ब्र्याकेट भित्र यहाँ मैले जस्तै इन्टिजर ए र बी भनेर दुईटा भेरिएबल राखेँ। अब यो ए र बी भनेको यो नेम स्पेस भित्र डिफाइन भएका इन्टिटीहरु भयो। यस्तै जति पनि डिफाइन गर्न सकिन्छ। अब यसलाई युज कसरी गर्ने भन्दाखेरि यो नेम स्पेस भित्र ए र बी जुन डिफाइन छ यो ए र बी भन्ने भेरिएबल मलाई कुनै ठाउँमा प्रोग्राममा चाहियो भने यो नेम स्पेस त्यहाँ कतै डिफाइन छ भने सिधै हामीले यो माई नेम स्पेस भन्ने यो नेम भयो अनि त्यसको भेरिएबल ए भनेर एक्सेस गर्दाखेरि यसरी बीचमा स्कोप रिजोल्युसन अपरेटर युज गर्नुपर्छ। भने यो नेम स्पेसबाट यो भेरिएबल बनेको हो। त्यस्तै माई नेम स्पेस स्कोप रिजोल्युसन अपरेटर बी यो नेम स्पेसबाट यो भेरिएबल भनेर यसरी लेख्या हो। अब यसमा हामीले यहाँ डिफाइन गरिसकेका भएको हुनाले डिफाइन गरेको भेरिएबललाई डाइरेक्टली यसरी प्रोग्राममा चाहेको ठाउँमा युज गर्न सकिन्छ। हो यही किसिमले हामीले जुन सी आउट सी इन भनेर इनपुट आउटपुटलाई युज गरेको अब्जेक्टहरु छन् त्यो कहाँ डिफाइन छ भन्दाखेरि C++ को लाइब्रेरीमा आईओ स्ट्रिम भित्र आईओ स्ट्रिम भन्ने जुन हेडर युज गर्छौं त्यहाँ भित्र एसटीडी भन्ने नाममा त्यो नेम स्पेस डिफाइन छ र त्यो भित्र यो सी आउट सी इन भन्ने अब्जेक्टहरु अलरेडी डिफाइन छन्। र त्यसैलाई हामीले सी आउट भनेर युज गर्दाखेरि अगाडि एसटीडी अनि स्कोप रिजोल्युसन सी आउट भनेर कल गर्न सकिन्छ यदि माथि नेम स्पेस एसटीडी भनेर कल गरेनौं भने। तर सबै नेम स्पेस पुरैलाई हामीले युज गर्ने हो भने युजिङ भनेर पहिल्यै त्यसलाई इन्क्लुड गरिदिनु पर्यो। त्यो प्रोसेस यसमा छ। जस्तै यो एक्जाम्पल हेरौं सिम्पल यो युजिङ नेम स्पेस एसटीडी भनेर यहाँ लेखेपछि हामीले यहाँ सिधै सी आउट जति पनि यहाँ डाइरेक्टली कल गरेका छौं। यदि यो लेखेको छैन भने यसको अगाडि पनि यहाँ यसरी एसटीडी यसरी कोलन डबल कोलन यो नेम स्कोप रिजोल्युसन अपरेटर अनि त्यसपछि सी आउट भनेर यसरी कल गर्नु पर्थ्यो। यहाँ युजिङ भनेर यसलाई इन्क्लुड गरिसकेपछि यो यहाँ परेन यसमा जस्ट डाइरेक्ट सी आउट भनेर कल गर्न सकिन्छ। हो सेम वेबाट अब यो हामीले एउटा नेम स्पेस यहाँ बनाए यो नेम स्पेस एउटा नेम स्पेस भयो जसभित्र एउटा var भन्ने इन्टिजर भेरिएबल डिफाइन छ 5 भ्यालु असाइन गरेको छ। अर्को फेरि इन्टिजर टाइप फंक्सन भ्यालु भन्ने एउटा फंक्सन छ फंक्सनले रिटर्न गर्छ त्यही भेरिएबलमा जति भ्यालु छ त्यही रिटर्न गर्छ भनेर यो दुईटा इन्टिटी यसमा देखिन्छ। र सिमिलरली यसमा पनि सेम छ है। यसमा पनि यो सेकेन्डमा पनि डबल भनेर यो var भनेर यो डिफाइन छ। नाम माथि पनि त्यही छ यहाँ पनि त्यही छ। भ्यालु यो पनि माथि पनि त्यही भ्यालु भन्ने नाम छ यहाँ सेकेन्डमा पनि त्यही भ्यालु भन्ने नाम छ। भनेपछि यो फरक स्कोप भित्र हामीले सेम नेमको भेरिएबल डिफाइन गर्न सकिन्छ। यो कन्सेप्ट मैले सुरुमा पनि भनेको थिएँ ग्लोबल भेरिएबल र लोकल भेरिएबलको सन्दर्भमा। त्यसमा चाहिँ ग्लोबल भेरिएबलको नाम जे छ हामी अर्को स्कोपमा पुगेपछि लोकल स्कोपमा पनि त्यही नेमको भेरिएबल डिफाइन गर्न सक्छौं। भने जस्तै अब यहाँ त नेम स्पेस नै छुट्टा छुट्टै भयो भनेको स्कोपै फरक भयो। र यो फर्स्ट भन्ने स्कोप एउटा स्कोप डिफाइन गर्यौं हामीले सेकेन्ड भनेको अर्को स्कोप डिफाइन गर्यौं। र यो फरक स्कोप भित्र सेम नेमको एन्टिटीहरु हुन सक्छ राख्न सकिन्छ। अब यसलाई युज गर्दाखेरि कसरी युज गर्ने भन्दाखेरि यो फर्स्ट भित्रकोलाई एक्सेस गर्ने हो भने हामीले फर्स्ट भन्ने नेमबाट यसरी फर्स्ट स्कोप रिजोल्युसन अपरेटर भन्ने भेरिएबल गर्यो भने उले यहाँको भेरिएबललाई एक्सेस गर्छ। त्यस्तै फर्स्टबाट भ्यालु भन्यो भने यसले चाहिँ यहाँको भ्यालु भन्ने फंक्सनलाई कल गर्छ। त्यस्तै भ्यालु फ्रम सेकेन्डको भ्यालु भनेर यसरी स्कोप रिजोल्युसन युज गरेर कल गर्यो भने यसले सेकेन्डको भ्यालु भनेको यहाँको यो भ्यालुलाई एक्सेस गर्छ। त्यस्तै सेकेन्डको भेरिएबल भन्यो भने
यसले चाहिँ यहाँको भेरिएबललाई एक्सेस गर्छ। त्यही आधारमा यसको आउटपुट कस्तो आउने भयो भन्दाखेरि भ्यालु फ्रम फर्स्ट, उसले यहाँको भ्यालु लिने भयो 5, भ्यालु फ्रम फर्स्ट, भेरिएबल फ्रम फर्स्ट भनेर यो 5 यो भ्यालु है, यसको आउटपुट यहाँ लेख्दाखेरि तलमाथि भएछ। यो एक्चुअली आउँदाखेरि यस्तो आउँछ, यो हाम्रो कोड अनुसारको एक्ज्याक्टली। यो भेरिएबल फ्रम फर्स्ट भनेको यो भेरिएबल फ्रम फर्स्ट यो 5 आयो, अनि भ्यालु फ्रम फर्स्ट यही त्यही 5, यसले 5 नै रिटर्न गर्छ, यहाँबाट त्यही 5 आयो। अनि भ्यालु फ्रम सेकेन्ड भनेको यति आएको छ। यो कसरी आएको छ भन्दा यसले रिटर्न गरेर 2 इन्टु भेरिएबल भनेको 3.1416 इन्टु 2 गर्दा जति आउँछ त्यो रिटर्न गरेको छ। अनि त्यस्तै किसिमले भेरिएबल फ्रम सेकेन्ड भनेको यो लाइनको आउटपुट, यो चाहिँ जस्ट सेकेन्ड भित्रको भेरिएबललाई यसले एक्सेस गरेको छ भनेपछि यो 3.1416 भनेर यो आउने भयो। त यो दुईटा हामीले सेपरेट स्कोप डिफाइन गर्यौं, दुईटा सेपरेट स्कोप भित्र सेम नेमको भेरिएबल र फंक्सन छन्। त त्यसलाई एक्सेस गर्दाखेरि यो किसिमले एक्सेस गरिन्छ। यो त भयो विदाउट युजिङ युज नगरिकन, युजिङ डाइरेक्टिभ युजको नगरिकन डाइरेक्टली हामीले सिधै एउटा इन्टिटीलाई एक्सेस गर्दाखेरि नेम स्पेस स्कोप रिजोल्युसन अपरेटर गरेर प्रत्येकमा त्यसरी गरेका छौं। अब यही कुरा सबै नेम स्पेसलाई एकैचोटि इन्क्लुड गरेर सबै त्यसभित्रको इन्टिटीलाई डाइरेक्ट एक्सेस गर्ने हो भने, अब जस्तै यहाँनिर यो नेम स्पेस फर्स्ट भन्ने यहाँ एउटा नेम स्पेस यो भयो, ल यो रेड कलरमा यहाँ देखाएको एउटा नेम स्पेस भयो। अनि त्यसबाट हामीले कल गरेको यो युजिङ भनेर यहाँ नेम स्पेस फर्स्ट भनेर यहाँ लेखिसकेपछि यहाँदेखि तल यहाँसम्म हामीले जुन लेखेका छौं यो सेम र यो पार्ट युजिङ नेम स्पेस फर्स्ट, यहाँ चाहिँ नेम स्पेसलाई इन्क्लुड गर्यो पहिला, पुरै यो इन्टायर नेम स्पेस फर्स्ट भन्ने हामीले इन्क्लुड गर्यौं। अनि त्यहाँभित्रको इन्टिटी एक्स र वाइ लाई एक्सेस गर्दाखेरि सिधै यहाँ डाइरेक्टली एक्स मात्रै लेखेका छ। अघि हामीले त्यस्तै गर्दाखेरि नेम स्पेसको नेम फर्स्ट स्कोप रिजोल्युसन अपरेटर अनि भेरिएबल गरेका थियौं। अब यहाँ युजिङ भनेर यसलाई यहाँ इन्क्लुड गरिसकेपछि त्यसपछि यहाँ डाइरेक्टली एक्स र वाइ सिधै युज गर्न पाइयो। अब सेकेन्डलाई हामीले यहाँ युजिङ भनेर लेखेका छैनौं, सेकेन्डलाई युजिङ भनेर नलेखेपछि सेकेन्डको भेरिएबल एक्स र वाइ लाई एक्सेस गर्नु पर्यो भने फेरि सेकेन्ड स्कोप रिजोल्युसन एक्स सेकेन्ड स्कोप रिजोल्युसन वाइ भनेर यो किसिमले एक्सेस गर्न पाइयो। अब सेकेन्डलाई पनि होल नेम स्पेसलाई युज गरेर डाइरेक्टली एक्सेस गर्ने हो भने यो भन्दा जस्ट माथि यहाँनिर बिचमा फेरि युजिङ नेम स्पेस सेकेन्ड भनेर एक लाइन लेखिदिने, त्यति लेख्यो भने यो एक्स यो वाइ डाइरेक्टली हामी युज गर्न पाउँछौं। ठीक छ, यो नेम स्पेसलाई यसरी प्रयोग गर्ने। अब नेम स्पेसलाई हामीले नाम चेन्ज गर्न पनि मिल्छ। एउटा नेम स्पेस छ त्यसको एलियस अर्को नाम क्रिएट गर्ने, चेन्ज भनेको नामै चेन्ज गरेर फेरि पहिला नाम हराउने होइन, यहाँ हामीले नयाँ नाम दिने बित्तिकै त्यो एउटै नामलाई अर्को नामले एक्सेस गर्न पाइन्छ, रेफरेन्स भेरिएबल जस्तै। यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि यो नेम स्पेस वर्ड किवर्ड भयो, अनि न्यू नेम जे दिनुपर्ने हो त्यो, अनि यो पुरानो नाम त्यसको के थियो करेन्ट नेम के थियो इक्वल टु त्यो नेम गरेर यसरी दियो भने यो नेममा भएको नेम स्पेसलाई हामीले अर्को यो नेमबाट पनि डाइरेक्टली युज गर्न सकिन्छ। यो नेम स्पेसलाई यसरी रिनेम गर्न सकिने भयो। अब अर्को C++ मा यो नेम स्पेस std भन्ने जुन छ, this std declares the all of its entities within the std namespace and which is in IO stream header, यो हेडरमा डिफाइन छ। र हामीले यसलाई पुरै नेम स्पेसलाई युज गर्नु पर्यो भने त्यही सबै प्रोग्राममा जहाँ लेख्ने गरेका छौं युजिङ नेम स्पेस std भनेर त्यो एक लाइन राखिदिनु पर्यो, अनि त्यसपछि त्यहाँभित्रको इन्टिटी जम्मै डाइरेक्टली युज गर्न पाइन्छ। यदि यसरी राखेन भने यो नेम स्पेस युजिङ std भनेर यो राखेको छैन भने त्यो केसमा अब cout cin यस्ता अब्जेक्टलाई एक्सेस गर्दाखेरि यसरी लेख्नु पर्यो, std स्कोप रिजोल्युसन cout std स्कोप रिजोल्युसन cin। र नर्मल्ली हामीले यस्तो लेख्नु भन्दा जस्ट एक लाइन हरेक प्रोग्राममा लेख्दियौ युजिङ नेम स्पेस std भनेर
अनि डाइरेक्टली यिनीहरूलाई त्यहाँबाट सिधै कल गर्न सकिन्छ। ल ठिक छ, सुनिराखेको छ यो? ल अब योभन्दा अगाडि नेम स्पेसको कन्सेप्ट भयो। अब योभन्दा अगाडि अर्को एउटा हामीले कन्स्टेन्ट आर्गुमेन्टको कुरा पनि छ C++ मा। हामीले पासिङ बाई रिफरेन्स गर्दाखेरि नर्मली यो पासिङ बाई भ्यालुमा कन्स्टेन्ट आर्गुमेन्टको युज खासै छैन। अब कन्स्टेन्ट आर्गुमेन्ट कति बेला चाहिन्छ भन्दाखेरि कुनै पनि हामीले फङ्सनमा भेरिएबलहरुको रिफरेन्स पास गर्न खोज्यौं, रिफरेन्स पासिङ बाई रिफरेन्स भन्ने कन्सेप्टमा फङ्सन लेखेका छौं भने त्यति बेला त्यसले के गर्दिन सक्छ भन्दा हामीले थाहै नपाइकिन हामीले लेख्न खोजे अर्कै चीज हुन सक्छ। त्यहाँ हामीले डाइरेक्टली रिफरेन्स नेम युज गरेर भेरिएबलहरुलाई एक्सेस गर्दाखेरि कुनै रिफरेन्स नेममा हामीले कुनै भ्यालु अर्कै मोडिफाई गर्यौं भने त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ हुन्छ, मेन फङ्सनमा जुन भेरिएबल पास गरेको छ फङ्सनमा डाइरेक्ट इम्प्याक्ट त त्यहाँ हुने भयो। किनकि रिफरेन्स नेम भनेको त एउटा त्यो भएको भेरिएबललाई एउटा छुट्टै नाम बनाएर त्यसले एक्सेस गरेको मात्रै हो, जुन कुरा स्वाप भनेर अगाडि एक्जाम्पलमा हेरेको थियौं। अब त्यसरी कुनै एउटा भेरिएबलले डाइरेक्टली भेरिएबललाई चेन्ज गरिदिँदाखेरि त्यसले फेरि प्रोग्राममा अरू इम्प्याक्ट पार्न सक्छ जसलाई चेन्ज गर्नु हुँदैन थियो। त्यो चेन्ज भइदियो भने त्यो केसमा अब अरू ठाउँमा त्यसको रिजल्टमा इम्प्याक्ट पर्न सक्छ। त्यसैले कुनै पनि भेरिएबल यस्तो छ कि जसलाई चाहिँ अरू फङ्सनले डाइरेक्टली मोडिफाई गर्दिन नपाओस् भन्ने हो भने त्यो फङ्सनमा जहाँनिर हामी त्यो भेरिएबललाई पास गर्छौं त्यो भेरिएबललाई आर्गुमेन्टमा कन्स्टेन्ट युज गर्नु पर्यो। त कन्स्टेन्ट आर्गुमेन्ट युज गर्ने भनेको अरू केही गर्नु पर्दैन। भेरिएबल जुन हाम्रो पास गर्ने फङ्सनमा आर्गुमेन्ट छ त्यो आर्गुमेन्टको डाटा टाइप अगाडि सिम्पली एउटा यो const const भन्ने क्वालिफायर एउटा एड गरिदिनु। यो const नर्मल्ली हामीले कन्स्टेन्ट डिफाइन गर्दा सी ल्याङ्ग्वेजमा पनि आउँथ्यो यो किवर्ड। जस्तै इन्टिजर कन्स्टेन्ट कुनै डिफाइन गर्नु पर्यो भने const अनि int int अनि कन्स्टेन्टको नेम इक्वल टु अनि कन्स्टेन्टको भ्यालु गरेर त्यसरी गर्थ्यौं। अब यहाँनिर जस्ट यो आर्गुमेन्टको अगाडि const भनेर एउटा वर्ड युज गर्दिनु। त्यसपछि यसले के काम गर्छ भन्दाखेरि यो इन्ट एम्परसन भनेर यो पछाडि जुन आर्गुमेन्ट यहाँनिर आउँछ एज अ रिफरेन्स त्यो आर्गुमेन्टमा हामीले कुनै पनि भ्यालु चेन्ज गर्न खोज्यो भने यसले गर्न दिँदैन, किन यो कन्स्टेन्ट आर्गुमेन्टको रूपमा कन्भर्ट हुन्छ। अब जस्तै इक्जाम्पलको लागि यही प्रोग्राममा हाम्रो यहाँनिर फङ्सन मेन भित्र इन्ट a = 10 b = 20 भन्ने भ्यालु छ। यो a र b को भ्यालु 20 र 10 लाई हामीले रिफरेन्सको रूपमा पास गर्यौं। सपोज यसलाई हेरौं यतातिर, यहाँ हेर्दा सजिलो होला। ल यो एउटा फङ्सन, यो फङ्सन इन्ट एम्परसन अनि काउन्ट इन्ट एम्परसन भनेर यहाँ लेख्यो। अब यसलाई यहाँ फङ्सन नै यही डिफाइन गरे पनि भयो। अब यो प्रोटोटाइप जस्ट यो चाहिँ जस्ट डिक्लेरेसन मात्रै भयो विथ कन्स्टेन्ट आर्गुमेन्ट। अनि यहाँ आएर यो चाहिँ यसको डेफिनिसन यहाँ छ, दिस इज द फङ्सन डेफिनिसन। अब यहाँनिर यो भेरिएबल छ दुईटा a र b, यसको भ्यालु a को भ्यालु 10 b को भ्यालु 20 भनेर यहाँ चाहिँ एसाइन गरेको छ। अब यहाँनिर एउटा प्रिन्ट स्टेटमेन्ट पनि लेख्दियौ, a इक्वल टु a को भ्यालु त्यस्तै b इक्वल टु b को भ्यालु इन रियल। र यो एउटा प्रिन्ट गर्नलाई यो लेख्यौं। अब यसलाई यहाँनिर कम्पाइल गरेर हेरौं। कम्पाइल गर्दाखेरि यसले यहाँनिर के देखायो भन्दाखेरि फङ्सन ab भन्नेमा यहाँनिर एरर देखायो। अब यो एरर किन आयो भन्दाखेरि जहाँनिर हामीले फङ्सन कल गरेका छौं यहाँ यो सेकेन्ड आर्गुमेन्ट b भन्ने जुन छ त्यो पास गरेको ठाउँमा यो इन्ट y लाई यहाँ कन्स्टेन्ट भनेर डिक्लेयर गरेको छ।
त कन्स्टेन्ट भनेर डिक्लेयर गरेको केसमा त्यो इन्ट y मा जुन भ्यालु हामीले जुन रेफरेन्स यसको b को रेफरेन्स नेम y हुन गयो यहाँ त b को रेफरेन्स नेम y भन्ने बित्तिकै y ले जे एसाइन गर्छ अथवा y मा जे चेन्ज गर्छौं त्यो एक्चुअल चेन्ज हुने भनेको b मा हो। अब एकछिनको लागि यो कन्स्टेन्टलाई मैले यहाँबाट हटाइदिए। ल अब कम्पाइल गर्दाखेरि ओके छ, ठीक छ। अहिले a को भ्यालु 100 b को भ्यालु 200 कसरी आयो भन्दाखेरि यहाँ a को भ्यालु 10 थियो, b को भ्यालु 20 थियो। अब त्यही a र b लाई हामीले यहाँबाट फंक्सनमा पास गर्यौं, यहाँ आयो। अब ax भन्ने a को नाम भयो, y भन्ने b को नाम भयो यहाँ रेफरेन्स नेम। अनि यहाँनिर x मा 100 एसाइन गरेको छ, त्यसको अर्थ त्यो 100 भन्ने भ्यालु a मा गयो। b मा 200 y मा 200 एसाइन गरेको छ, त 200 एसाइन गर्दाखेरि यो 200 भन्ने भ्यालु b मा गयो। सो फाइनल आउटपुट a को भ्यालु 100 b को भ्यालु 200 उले त्यही यहाँ जे एसाइन गर्यो त्यो a र b मा डाइरेक्टली x र y भन्ने नामबाट त्यो भ्यालु उले यहाँ यसरी डिस्प्ले गर्दियो। a = 100 b = 200 यहाँसम्म ओके। अब हामीले कन्स्टेन्ट आर्गुमेन्ट बनायौं भनेर यसलाई चाहिँ एउटा यो y लाई अथवा x लाई कुनैलाई const भनेर यहाँनिर यो कन्स्टेन्ट हो यो आर्गुमेन्ट भनेर बनायो भने अब यसमा भ्यालु चेन्ज गर्न पाइएन, y बाट भ्यालु चेन्ज गर्न पाइएन। अब यहाँनिर y = 200 भनेर यहाँ लेख्ने बित्तिकै यसले यो फंक्सन कल गरेको बेलामा एरर दिन्छ। दिस इज द constant argument, so we cannot change the value of y। यसलाई y लाई कन्स्टेन्ट भनेर डिक्लेयर गर्ने बित्तिकै यसमा भ्यालु केही पनि मोडिफाई गर्न पाइएन। अब यो मोडिफाई गर्न यदि यस्तै किसिमले रेस्ट्रिक्सन राख्ने हो भने त्यो केसमा यसरी कन्स्टेन्ट आर्गुमेन्ट डिफाइन गर्नुपर्छ। यो y लाई यहाँबाट हटाइदिउँला एकछिनको लागि। अहिले यो गर्दाखेरि यहाँनिर एरर देखाएको थियो। अब y लाई चाहिँ हटाइदिए, x लाई एज इट इज, y को लागि यहाँ मैले हटाइदिए कमेन्टमा राख्ने। अब यसपछि कम्पाइल गर्यो भने यहाँ कन्स्टेन्ट भनेको छ, ठीक छ। त्यो आधारमा उले यहाँबाट भ्यालु पास गर्न दिएन, र चेन्ज गर्न खोज्दाखेरि पनि चेन्ज हुँदैन। हो यसरी कुनै पनि भ्यालु चेन्ज गर्न नदिने गरी हामीले रेस्ट्रिक्सन राख्ने हो भने त्यति बेला यो कन्स्टेन्ट आर्गुमेन्ट भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ। यसको खास काम त्यति हो। अब कन्स्टेन्ट आर्गुमेन्ट जस्तै हामीले यो भन्दा अगाडि डिफल्ट आर्गुमेन्ट भनेर एउटा हेर्यौं, जसमा डिफल्ट भ्यालु कसरी पास गर्ने, आर्गुमेन्ट मिसिङ भयो भने कुन चाहिँ भ्यालु लिन्छ भन्दा डिफल्ट भ्यालु लिन्छ भन्ने कुरा आयो एउटा। त्यस्तै किसिमले रेफरेन्स आर्गुमेन्ट पास गर्ने फंक्सनमा भन्यौं हैन। अनि त्यसरी रेफरेन्स आर्गुमेन्ट पछि गएर हाम्रो इनलाइन फंक्सनको कुरा, त्यसपछि गएर यो फंक्सन मा डिफल्ट आर्गुमेन्ट, इनलाइन, कन्स्टेन्ट आर्गुमेन्ट, यिनीहरु सबै जति पनि पढ्यौ यिनीहरु C++ मा केही नयाँ फिचरहरु आएको हो जुन C ल्याङ्ग्वेजमा छैन त्यस्तो खालका फिचर। अब त्यही कुरा सरसर्ती हेर्दै जाँदाखेरि यही फंक्सन भित्र अर्को आउँछ एउटा ओभरलोडिङको कन्सेप्ट। र ओभरलोडिङ भनेको यो के हो त भन्दाखेरि यो पोलिमर्फिजम भनेर C++ को जुन फिचर पोलिमर्फिजम भनेर एउटा अगाडि डिस्कस गरेका थियौं, त्यो पोलिमर्फिजमको एउटा एक्जाम्पल हो यो फंक्सन ओभरलोडिङ। त्यस्तै पछि अपरेटर ओभरलोडिङ पढ्छौं हामीले यसमा। त फंक्सन ओभरलोडिङ भनेको डिफाइनिङ सेम नेम फंक्सन फर डिफरेन्ट टास्क, दैट इज कॉल्ड ओभरलोडिङ। तो each function has same name, या नेम मात्रै सेम हो, अरु यसको काम फरक फरक होला छुट्टा छुट्टै कामको लागि। र त्यो फंक्सनमा स्ट्रक्चर हेर्दाखेरि के डिफरेन्स हुन्छ भन्दाखेरि देयर मे बी द डिफरेन्स इन नम्बर अफ आर्गुमेन्ट्स इन फंक्सन एज वेल एज द टाइप्स अफ आर्गुमेन्ट, त्यो पनि हुन सक्छ। सो नम्बर अफ आर्गुमेन्ट्स, टाइप्स अफ आर्गुमेन्ट फरक फरक होला, तर नेम यदि सेम छ भने त्यस्तो खालको मेकानिजमलाई फंक्सनको ओभरलोडिङ भनिन्छ।
अब यो ओभरलोडिङ भनेको पोलिमर्फिजम किन भन्यो भन्दा हेर्दाखेरि एउटै नाम छ, फङ्सन कल गर्दाखेरि एउटै नाममा कल गरेको छ, त्यहाँ पास गरेको आर्गुमेन्टको आधारमा यसले फरक फरक काम गरिरहेको हुन्छ। त्यसैले एउटै इन्टिटी फरक फरक रूपमा देखियो, द्याट मिन्स दिस इज द पोलिमर्फिजम भने हो। र यसको लागि फेरि अब्जेक्ट ओरिएन्टेडै प्रोग्रामै लेख्नुपर्छ भन्ने छैन। यो फङ्सन ओभरलोडिङलाई फङ्सन ओभरलोडिङ हामीले यो नर्मल प्रोग्राममा पनि देखाउन सक्छौँ। ठिक छ। अब यसमा जस्तै यो इक्जाम्पल हेरौँ, एउटा दुईटा तिनटा चारवटा, यहाँ चारवटा फङ्सन छ। क्यारेक्टर अन्डरस्कोर लाइन, क्यारेक्टर अन्डरस्कोर लाइन अनि आर्गुमेन्ट इन्टिजर, क्यारेक्टर अन्डरस्कोर लाइन आर्गुमेन्ट क्यारेक्टर, त्यस्तै क्यारेक्टर अन्डरस्कोर लाइन यसभित्रको आर्गुमेन्ट इन्टिजर र क्यारेक्टर भनेर यस्तो खालको चारवटा फङ्सन छ। नाम हेर्दाखेरि सबैको सेम छ। अब आर्गुमेन्टको नम्बर हेऱ्यो भने एउटामा केही पनि छैन, दुईवटामा एक एकवटा आर्गुमेन्ट छ, नम्बर सेम भयो, तर टाइप हेर्दाखेरि फरक छ, एउटा इन्टिजर छ एउटा क्यारेक्टर छ। अर्को फोर्थमा हेरौँ, त्यसमा नम्बर अफ आर्गुमेन्ट पनि 2 छ, टाइप इन्टिजर र क्यारेक्टर भयो। यसरी यो चारवटा फङ्सनमा फरक छ भने खालि आर्गुमेन्ट मात्रै फरक छ, कुनैमा केही पनि छैन, कुनैमा दुईटा छ, कुनैमा एउटै छ, एउटै भएकोमा पनि फेरि टाइप फरक छ भने डिफरेन्स यहाँ हो। अब यो अनुसार हामीले यो चारवटै फङ्सन डिफाइन गर्नु पर्यो। र चारवटै फङ्सन डिफाइन गरिसकेपछि अब रन टाइममा जुन जुन फङ्सन कल गरेको छ उसले जुनसँग आर्गुमेन्ट म्याच हुन्छ त्यसैलाई चाहिँ एक्जिक्युट गर्छ। र आर्गुमेन्ट म्याच कुनैसँग पनि भएन भने त्यसले काम गर्दैन। र कल गर्दाखेरि जो फङ्सनसँग आर्गुमेन्ट म्याच हुन्छ, जस्तै हामीले इन्टिजर पठायौँ भने यो 2 नम्बरमा भएको फङ्सन एक्जिक्युट हुने भयो। क्यारेक्टर एउटा पठायो भने 3 वाला, एउटा इन्टिजर अर्को क्यारेक्टर दुईटा पठायो भने यो 4 वाला फङ्सन, यसरी यो चाहिँ हुने भयो। अब यसको यहाँ एउटा इक्जाम्पल हेरौँ। गयो ठिक छ। यसको यही प्रोग्रामलाई म यहाँ एडिटरमा देखाइदिन्छु। यो प्रोग्राम यसको फङ्सनको डेफिनिसन गरेको यिनीहरू भयो। ठिक छ। अब यसमा यो चारवटा फङ्सन यहाँ डिक्लेयर छ, क्यारेक्टर लाइन, क्यारेक्टर लाइन, क्यारेक्टर लाइन, क्यारेक्टर लाइन भन्ने आर्गुमेन्टको टाइप्सहरू नम्बर अफ फरक छ यहाँ। र यहाँ फर्स्टमा यो क्यारेक्टर लाइन भनेर कल गर्यो। अब यो कल गर्दाखेरि योसँग म्याच हुन्छ, यसको डेफिनिसनलाई यसले कल गर्ने भयो। त्यस्तै अर्को यो कल गर्यो, यहाँ एउटा इन्टिजर नम्बर पास गरेको छ, योसँग म्याच हुने भयो सेकेन्डसँग। त्यस्तै किसिमले फेरि यहाँ कल गरेको छ, यो क्यारेक्टर एउटा पास गरेका छौँ, यसमा यो फङ्सनसँग म्याच हुने भयो। त्यस्तै लास्टमा अर्को एउटा यहाँ कल गरेको छ, यो 50 र यो डलर एउटा क्यारेक्टर गर्दाखेरि यो दुईवटा आर्गुमेन्ट योसँग म्याच हुने भयो। उसले त्यसैको करेस्पोन्डिङ डेफिनिसन चाहिँ यहाँ भएको छ त्यसलाई कल गर्छ। अनि यो चारवटै फङ्सन यहाँ डिफाइन भएको हुनु पर्यो, जुन चाहिँ यहाँ डिफाइन गरेको छ। वाइड क्यारेक्टर लाइन i = 0 लेस देन 50 i++ र यसले प्रिन्ट गर्ने भनेको यो ड्यास भनेको यसले के गर्छ, 50 वटा ड्यास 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 क्रिएट गरेर एउटा क्यारेक्टरको लाइन बनाउँछ, ड्यास भन्ने क्यारेक्टरको। त्यस्तै यसमा 50 भनेको यहाँ कन्स्टेन्ट फिक्स छ। अब यो रन भएपछि 50 भन्दा कम पनि हुँदैन, बढी पनि हुँदैन, र यो क्यारेक्टर भन्दा अर्को कुनै पनि आउँदैन। त्यस्तै यो फङ्सन कल गर्दाखेरि यसमा अलिकति फ्लेक्सिबल के भयो भन्दाखेरि यो 50 को ठाउँमा हामीले आफूले पास गर्न पायौँ नम्बर कतिवटा प्रिन्ट गर्ने भनेर। के प्रिन्ट गर्ने भन्ने कुरो चाहिँ यहाँ फिक्स छ। फेरि एसटी यहाँ जे लेखेको छ त्यही प्रिन्ट हुन्छ, कति टाइम्स मात्रै यसले कन्ट्रोल गर्यो। त्यस्तै किसिमले क्यारेक्टर एउटा पास गरेको छ, यसमा यो 40 यो फिक्स भयो,
तर कुन चाहिँ क्यारेक्टर भनेको हामीले कल गर्दाखेरि पठाउन पाउने भयो। त्यस्तै अब लास्टमा यहाँ दुईटै कुरा फ्लेक्सिबल भयो, एन नम्बर पनि हाम्रो कन्ट्रोलमा भयो कल गर्ने बेलामा, क्यारेक्टर पनि कुन पास गर्ने भन्ने हाम्रै कन्ट्रोलमा भयो, दुईटै चाहिँ हामीले पास गर्न पाइयो। हो यसरी फरक फरक वेबाट यो चारवटा फङ्सनहरू लेखेको छ। अब यसलाई हामीले कम्पाइल गरेर हेरौँ। ल कम्पाइल गर्दाखेरि दिस इज ओके। अब यसको आउटपुट यसरी आयो। यो फर्स्टमा यो 50वटा ड्यास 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 आयो। सेकेन्डमा हामी 30 पास गरेका थियौँ यहाँबाट, यो लाइन 30 भनेर, र 30 यो 30वटा एस्ट्रिक हामीले त्यहाँ लेखेका छौँ त्यही प्रिन्ट गर्यो। अर्कोमा हामीले यो क्यारेक्टर एस्ट्रिक एउटा पास गर्यौँ। त्यसमा कतिवटा भन्दाखेरि भित्र फिक्स 40वटा लेखेका थियो डेफिनेसनमा, यो 40वटा एस्ट्रिक, र लास्टको 50वटा डलर साइन प्रिन्ट गर्ने भनेर पठायो, यो लाइन प्रिन्ट भयो। हो यसरी यो काम हेर्दाखेरि फरक फरक टाइपको काम गरेछ। हामीले यसको आउटपुट हेर्दाखेरि फरक फरक टाइपको काम गरेछ। फङ्सन कलमा नाम हेऱ्यौँ भने एउटै छ। हो यही प्रोसेसलाई भनिन्छ ओभरलोडिङ अफ द फङ्सन, फङ्सन ओभरलोडिङ। ठिक छ, सुनिरहेको छ? सर फेरि भन्नु न एकचोटि फेरि। सुनिरहेको छु सर। फेरि कहाँबाट भनौँ? सुरुदेखि नै। सुरुदेखि नै? र सुरुदेखि नै भन्दाखेरि फङ्सन ओभरलोडिङ के हो भन्ने बुझ्नु पर्यो पहिला। फङ्सन ओभरलोडिङ भन्ने बित्तिकै वाट इज द फङ्सन ओभरलोडिङ? द फङ्सन ओभरलोडिङ इज द प्रोसेस अफ डिफाइनिङ मेनी फङ्सन्स, हैन, मेनी फङ्सन using सेम नेम, using same name, Same define many functions, हैन, मेनी फङ्सन्स विथ सेम and नेम। different अब फरक के हुन सक्छ? The many functions functions have different number of arguments and different types of argument. Difference चाहिँ त्यो हुन सक्छ। त्यसको आधारमा we can define many functions with same name having different tasks for each function. प्रत्येक फङ्सनलाई छुट्टा छुट्टै काम गराउने गरी हामीले एउटै नाममा मेनी फङ्सनहरू डिफाइन गर्न सक्छौँ। That is called the function overloading. And this function overloading is an example of polymorphism, which is one of the most important feature of object-oriented programming language. अब यसको स्ट्रक्चर कस्तो हुन्छ? How we can define the functions using polymorphism or using function overloading? र यसमा हामीले एउटै नाममा मल्टिपल फङ्सन डिफाइन गर्न सक्छौँ र त्यो मल्टिपल फङ्सनको काम छुट्टा छुट्टै होला। अब त्यसको लागि सबै फङ्सन डिफाइन गर्नै पर्छ। अब यो प्रोटोटाइप भनेर लेख्ने भनेको अप्सनल हो। यो हामीले माथि नै यो सबै यो तलको यो प्रोग्रामको पार्टलाई यसलाई यो सबैलाई मेनभन्दा माथि राख्यौँ भने यो लेख्नु जरुरी पर्दैन। यसको ठाउँमा सिधै तलको कोड ल्याएर राखिदिन सकिन्छ। तर यसरी लेख्नु र त्यसरी लेख्नु के फाइदा भन्दाखेरि धेरै फङ्सन हुँदाखेरि हाम्रो यहाँ चाहिँ फङ्सन पहिला आयो, मेनलाई खोज्दै जानुपर्ने हुन्छ। त्यही भएर यो फङ्सनभित्र यो प्रोग्रामभित्र कस्ता कस्ता फङ्सन छन् भनेर ट्याक्क हेर्दाखेरि नै टक्क देखिहाल्यो, छुट्टिहालोस्। त्यसको लागि डिक्लेयर यहाँ गर्यो, कल यहाँ गरेको छ। अब डिफिनिसनको पार्टलाई पछि योभन्दा पछाडि राखिदिने भनेको हेर्दाखेरि प्रोग्रामलाई एउटा सफिस्टिकेटेड चटक्क देखाउनलाई यो फर्मेट हामीले फलो गर्छौँ। नत्र यो गर्नै पर्छ भन्ने छैन। यो कोडलाई जस्ताको तस्तै माथि ल्याएर राखिदियो भने यो लाइनको ठाउँमा यिनीहरू हटाए पनि भइहाल्छ। अब यो भयो। अब यसमा चारवटा फङ्सन डिफाइन गरेको छ। नाम हेर्दाखेरि एउटै छ, सबै नाम एउटै छ। अब फरक के छ? यहाँ भित्र आर्गुमेन्टहरू मात्रै फरक छ। कुनैमा संख्या डिफरेन्स छ। यो र यसलाई कम्पेयर गर्यो भने यसमा दुईटा आर्गुमेन्ट छ, यसमा 0 आर्गुमेन्ट छ। तर यो दुईटालाई भने हल्ला भयो।
ल यसमा यो दुईटामा कम्पेयर गर्यो भने के छ भन्दाखेरि यो दुईटामा आर्गुमेन्टको काउन्ट हेर्यो भने 1 1 मात्रै छ, तर यसको टाइप्स अफ आर्गुमेन्ट फरक छ। त्यसले गर्दाखेरि पनि यो नाम एउटै भए पनि यिनीहरूको काम फरक फरक हुने भयो। यो किसिमले कुनै पनि फंक्सन हामीले एउटै नामको मल्टिपल फंक्सन यदि डिफाइन गर्छौं फर डिफरेन्ट टास्क, देन द्याट इज कल्ड द फंक्सन ओभरलोडिङ। यो एक्जाम्पलमा त्यही कुरा देखाइएको छ। यो चारवटा फंक्सन छन्, हामीले चार ठाउँमा यहाँ कल गर्यौं। यी छुट्टा छुट्टै कल गर्दाखेरि यसमा केही पनि पठाएको छैन, यसमा इन्टिजर पठाएको छ, यसमा क्यारेक्टर पठाएको छ, यसमा इन्टिजर र क्यारेक्टर पठाएको छ। भनेपछि यसले कुनलाई एक्जिक्युट गर्छ भन्दाखेरि जुन फंक्सनसँग म्याच हुन्छ त्यही एक्जिक्युट हुन्छ। अनि यो फर्स्टको कुनसँग म्याच हुन्छ, आर्गुमेन्ट नै छैन भने योसँग म्याच हुने भयो। त्यस्तै सेकेन्डको यो कुनसँग म्याच हुने भयो, इन्टिजर पठाएको छ, योसँग म्याच हुने भयो। त्यस्तै थर्डको क्यारेक्टर पठाएको छ, योसँग म्याच हुने भयो। फोर्थको दुईटा पठाएको छ, इन्टिजर र क्यारेक्टर, अनि यो चाहिँ योसँग म्याच हुने भयो। हो त्यसैकै करेस्पोन्डिङ यहाँ चाहिँ डेफिनिसन यहाँ छ। यो फर्स्ट वालाले यसलाई एक्जिक्युट गर्छ, सेकेन्डमा कल गरेकोले यसलाई एक्जिक्युट गर्छ, अनि थर्डमा कल गरेकोले यसलाई एक्जिक्युट गर्छ यसलाई, अनि फोर्थमा कल गरेकोले यसलाई एक्जिक्युट गर्छ। यो किसिमले छुट्टा छुट्टै फंक्सनलाई कल गरेको छ यसले, तर नाम हेर्दाखेरि एउटैलाई कल गरे जस्तो देखिन्छ। जुन हामीले डिफल्ट आर्गुमेन्ट युज गरेर पनि एउटै नाममा फरक फरक आर्गुमेन्ट पास गर्न सक्थ्यौं, एउटा अथवा दुईटा तीनटा गरेर अगाडि हेरेको जस्तै। त्यस्तै यहाँ चाहिँ त्यसमा एउटै फंक्सन हो, यहाँ फंक्सन नै फरक फरक हो, नाम मात्र एउटै हो। र यस्तो प्रोसेसलाई चाहिँ ओभरलोडिङ भनेर भनिन्छ। अब यसको आउटपुट मैले अघि देखाइहालेँ। यसरी आयो। फर्स्टले ड्यास ड्यास वाला एउटा लाइन प्रिन्ट गर्यो, सेकेन्डले यो थिसवटा एस्ट्रिक भनेर प्रिन्ट गर्यो, 30 पास गरेका थियौं, भित्र एस्ट्रिक प्रिन्ट गर भनेको थियो फंक्सनमा। थर्डमा हामीले चाहिँ एस्ट्रिक एउटा क्यारेक्टर पास गरेका थियौं। अब यो क्यारेक्टरको ठाउँमा मैले यहाँनिर एस्ट्रिकको सट्टामा यसलाई पास गर्दै भने अब यसको आउटपुट उसले जे पठायो त्यही प्रिन्ट गर्छ। अब अहिले यहाँ एस्ट्रिक थियो, अहिले यहाँ इक्वल इक्वल साइन यो प्रिन्ट गर्यो। अनि लास्टकोले यो डलर 50 वटा डलर साइन प्रिन्ट गर्ने भनेर हामीले कल गरेका थियौं। अब यसको 50 को ठाउँमा ल 30 वटा। अब कुन क्यारेक्टर प्रिन्ट गर्ने भन्दाखेरि यहाँनिर यो क्यारेक्टर प्रिन्ट गर्ने भनेर यसरी पठायो भने यसले यही प्रिन्ट गर्छ। यस किसिमले ठीक छ। र यो फरक फरक कामको लागि फरक फरक फंक्सन लेखेका छौं, तर यसको नाम के छ भन्दाखेरि सबै फंक्सनको नाम एउटै छ। हो यस्तो खालको फिचर जुन चाहिँ हामीले मल्टिपल फंक्सनहरू सेम नेममा लेख्न सकिन्छ, दैट इज कॉल्ड द फंक्सन ओभरलोडिङ। र यो C++ को एउटा अर्को फिचर हो जुन सी ल्याङ्ग्वेजमा छैन। त यो ओभरलोडिङ भन्ने फिचर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज सबैमा यो डिफाइन गरिएको छ। अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा हुने फिचरहरू यिनीहरू भए। ल ठीक छ। त्यसपछि अर्को एउटा एक्जाम्पल पनि छ, यसलाई पनि देखाइदिइहालौँ। यो अर्को एउटा एक्जाम्पल छ यहाँ। यसमा पनि म्याक्स भन्ने फंक्सन डिफाइन छ। म्याक्स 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 चारवटा फंक्सन यहाँ डिफाइन छ। नाम सबैको एउटै छ। अब यसको डाटा टाइप यहाँ फरक फरक छ। आर्गुमेन्टको संख्या बराबर छ सबैमा, दुई दुईवटा छ, तर टाइप फरक छ। यहाँ इन्टिजर सर्ट इन्टिजर भयो, यो लङ इन्टिजर भयो, यो दुईटा फ्लोट नम्बर भयो, यो क्यारेक्टर भयो। अब यसमा हामीले दुईटा भ्यालु पास गर्छौं र त्यो दुईटामा कुन चाहिँ ठुलो म्याक्सिमम कुन भन्ने कुरा यो फंक्सनले रिटर्न गर्छ भन्ने आधारमा यो सुरुमा ल इन्टिजर i1 र i2 दुईटा इन्टिजर यहाँ डिफाइन भयो। ठीक छ, 15 र 20। त 15 र 20 यो दुईटा इन्टिजर डिफाइन गरेपछि यहाँनिर कल गर्यो, यी ग्रेटर इज म्याक्स भनेर यहाँ कल गर्यो।
म्याक्स I1 I2। अब दुईटा इन्टिजर दुईटा पठाएपछि त्योसँग म्याच हुने फंक्सन यहाँ डिफाइन छ। यसले यो दुईटा भ्यालु मध्ये कुन चाहिँ ठुलो छ त्यो रिटर्न गर्छ। त्यो रिटर्न गर्दाखेरि यहाँ I1 इज ग्रेटर देन I2 अनि यहाँ क्वेशन मार्क I1 अनि कोलन I2 भनेको यो क्वेशन मार्क र कोलन यो कन्डिसनल एक्सप्रेसन हामीले यहाँ युज गरेका छौं। यसको मिनिङ एक्ज्याक्टली के हुन्छ भन्दाखेरि यसको मिनिङ थाहै छ होला, सी ल्याङ्ग्वेजमा पढेको कुरा हो हैन। इफ I1 इज ग्रेटर देन I2 यो केसमा रिटर्न I1, त्यस्तै एल्स रिटर्न I2 भनेर यो लेख्नु र सिधै रिटर्न दिस भनेर लेख्नु एउटै कुरा हो। I1 र I2 कम्पेयर गर्छ, ग्रेटर छ भने I1 रिटर्न गर्छ, ग्रेटर छैन भने I2 रिटर्न गर्छ। I1 ग्रेटर छैन भने I2 रिटर्न गर्छ। भने यो चाहिँ ट्रू भए यो रिटर्न गर्ने, फल्स भए यो रिटर्न गर्ने भनेर यसरी जुन लेखिएको छ। यो यसले फर्स्ट फंक्सन यहाँ I1 र I2 इन्टिजर पास गर्दाखेरि यसलाई कल गर्ने भयो। त्यस्तै सेकेन्डमा यहाँ लङ इन्टिजर L1 र L2 छ। त लङलाई कन्स्टेन्टमा हामीले डिफाइन गर्दा यहाँ L भनेर यसरी पनि लेख्न सकिन्छ है। अब अहिले यो त्यतिकै लेख्यो भने सर्ट इन्टिजर पनि हुन्छ, L लेख्यो भने यो लङ इन्टिजर कन्स्टेन्ट। अब यसमा दुईवटा भ्यालु L1 र L2 हामीले यहाँबाट पास गरेर म्याक्स भनेर कल गर्ने बित्तिकै यसको कल भनेको उसले यो फंक्सनलाई गर्छ लङ वाला, अनि यहाँ पनि सेम हो, कोड जम्मै त्यही हो, काम डिफरेन्ट डाटा टाइपमा गरेको छ। अब त्यसको आउटपुट आउँदाखेरि यो दुईटामा जुन चाहिँ ग्रेटर छ त्यही यसले आउटपुट दिने भयो। त्यस्तै फ्लोट टाइपको डाटा 55.5 67.77 भनेर दुईटा यहाँ पास गर्दाखेरि फ्लोट पास गर्यो, यसले फ्लोट भन्ने फंक्सन जुन छ यसलाई कल गर्छ र त्यही ठुलो जुन छ त्यही रिटर्न गर्छ। त्यस्तै क्यारेक्टरमा पनि सेम, जुन क्यारेक्टर हायर छ ग्रेटर छ त्यसलाई रिटर्न गर्छ। त यो किसिमले नेम हेर्दाखेरि यहाँ चारवटै फंक्सनको एउटै छ, यहाँ डाटा टाइप फरक छ। अब यसमा हामीले एउटा मात्रै फंक्सन बनाएर यहाँ इन्टिजर मात्रै राखेर त्यसमा फ्लोट पनि पठाउँछु, क्यारेक्टर पनि पठाउँछु, जम्मै पठाउँछु गर्न मिलेन। जुन डाटा टाइप डिफाइन छ त्यही पठाउनु पर्ने हुन्छ फंक्सनमा। त्यसैले हरेक डाटा टाइपको लागि छुट्टा छुट्टै फंक्सन लेख्नु पर्या हो। तर नाम त त्यही दुईटैको, सबैबाट दुईटाको म्याक्सिममै पाउने हो हामीले, त्यही भएर कमन नेम एउटा म्याक्स भनेर राखियो। तर काम यसको सबैको फरक छ। अब यसलाई हामीले कम्पाइल गरेर हेर्दाखेरि यो ग्रेटर इज यो इन्भर्टेड कमा उताबाट कपी भयो, यहाँ हरायो, यहाँ राखौं है, यो राखौं, यो राखौं, अरु ठिकै होला। ल कम्पाइल गरेर हेरौं, ले यहाँनिर फेरि देखायो सेमिकोलन, यहाँ चाहिँ सेमिकोलन छुट्यो, यहाँ पनि यहाँ पनि यहाँ पनि, अरु ठिक छ है। अब यसलाई कम्पाइल गरौं। ल अब ठिक छ। अब सुरुमा हामीले पास गरेको थियो, यहाँनिर हेरौं 15 र 20 भन्ने भ्यालु थियो। त्यो 15 र 20 मा ग्रेटर इज 20 भनेर आयो, ठीक छ। त्यस्तै किसिमले यो लङ इन्टिजरमा 4000 र 38,000 मा 40,000 ग्रेटर भनेर आयो। त्यस्तै यसमा अर्कोमा चाहिँ 55 र 67 मा 67 ग्रेटर भनेर आयो। त्यस्तै ए र ए मा कुन चाहिँ ग्रेटर, ए इज ग्रेटर हो। फेरि यहाँ ग्रेटर भनेपछि यो क्यापिटललाई ग्रेटर भनेर बुझ्नु भएन, यसको आस्की भ्यालुलाई हेर्छ यसले क्यारेक्टर कम्पेयर गर्दाखेरि। र आस्की भ्यालु हेर्दाखेरि क्यापिटल ए को 65 हुन्छ, स्मल ए को 97 हुन्छ। त्यसले गर्दाखेरि यसले स्मल ए लाई ग्रेटर भनेर दियो त्यो अर्डरमा। त यो एउटा ओभरलोडिङको एक्जाम्पल अर्को देखाएँ मैले। यसरी कुनै पनि फंक्सन, जस्तै मलाई एरिया निकाल्नु पर्ने छ, ट्रायंगल पनि छ, रेक्टेंगल पनि छ, अर्को चाहिँ सर्कल छ, अर्को के छ,
एरिया भन्ने नाममा फंक्सन लेख्नु पर्यो सबैलाई भने त्यो लेख्न सकियो एउटै नाममा। अब सी ल्याङ्ग्वेजमा यो फेसिलिटी थिएन। सी ल्याङ्ग्वेजमा हामीले म्याक्सिमम यसरी इन्टिजरको पनि क्यारेक्टरको पनि फ्लोटको पनि डबलको यस्तै अनि जम्मै लङको सबैको म्याक्सिमम एउटै फंक्सनको नाम राखेर गर्छु भनेर छुट्टा छुट्टी फंक्सन लेख्यो भने सेम नेमको अर्को फंक्सन लेख्न दिँदैन। त्यहाँ अब हामीले के चाहिँ म्याक्सिमम इन्टिजर म्याक्सिमम फ्लोट भनेर नामै फरक फरक राख्नुपर्ने हुन्थ्यो। अब त्यो कुरालाई अलिकति सजिलो बनाइदिनलाई यसले एउटै नाममा फरक फरक फंक्सनहरू राख्न पाइन्छ। त्यो एउटा फेसिलिटी यहाँ दिएको छ। दिस इज वान अफ द इक्जाम्पल अफ पोलिमर्फिजम। ठिक छ। त यो फंक्सनहरूमा हामीले जति पढ्यौँ फंक्सनको ओभरलोडिङ, इनलाइन फंक्सन, डिफल्ट आर्गुमेन्ट, रिफरेन्स आर्गुमेन्ट, रिटर्न बाई रिफरेन्स, पासिङ बाई रिफरेन्स अनि यिनीहरू जति पनि पढ्यौँ यो सबै सीबाट C++मा आउँदाखेरि एडिसनल कुराहरू भए। बाँकी अब फंक्सन लेख्ने मेथड, फंक्सन कल गर्ने ती सबै जे यो गरेका छौँ दिज अल आर सिमिलर टु सी। सीमा जे छ त्यही वेबाट जान सकिन्छ। अब यसपछि अलिकति यो अर्को पोइन्टरको अलिकति चर्चा गरौँ थोरै आज। त पोइन्टर भनेर सी ल्याङ्ग्वेजमा पनि हामीले पढेको कुरा हो र C++मा पनि पोइन्टरको छुट्टै नयाँ त्यस्तो छुट्टै नयाँ पढ्नुपर्ने केही हुँदैन। सीमा पोइन्टरको जे छ युज जहाँ जहाँ जसरी युज गर्छौँ C++मा पनि एक्ज्याक्टली त्यही कुरा हो। र पोइन्टर अब कसैलाई अलिकति गाह्रो लाग्ला के लाग्ला त्यही भएर यसलाई मैले फेरि अलिकति यो पोइन्टरलाई कन्टिन्यू गरौँ, रिपिट गरौँ। र पोइन्टर बुझ्नुभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने हाम्रो कम्प्युटरको मेमोरी मिन्स फिजिकल मेमोरी, ऱ्याम जुन छ ऱ्यान्डम एक्सेस मेमोरी, हामीले प्रोग्राम एक्जिक्युट गर्दाखेरि एभ्रिथिङ एक्जिक्युट हुने स्टोर हुने सबै चाहिँ फिजिकल मेमोरीमै हो रन टाइममा। अरू बेला हामीले लेखेको प्रोग्राम कतै हार्ड डिस्कमा सेभ भएर बस्ला, इन्स्ट्रक्सन जे लेखेका छौँ कतै कुनै ठाउँमा सेभ भएर बस्ला। तर जब हामी रन गर्न थाल्छौँ त्यो रन गर्दाखेरि जहिले पनि त्यो मेमोरीमा लोड हुन्छ। अपरेटिङ सिस्टमले त्यहाँबाट लिएर मेमोरीमा लोड गर्छ अनि एक्जिक्युट हुने हो भनेपछि त्यो प्रोग्राममा जति पनि भेरिएबलहरू डिफाइन गर्छौँ हामीले दोज अल भेरिएबल्स विल बी इन द ऱ्याम एट द रन टाइम। अब कम्प्युटरको मेमोरी ऱ्याम कस्तो हुन्छ भन्दाखेरि त्यो प्रत्येक बाइटलाई एउटा एउटा एड्रेस एसाइन गरे हुन्छ र एड्रेस इन्क्रिजिङ अर्डरमा कन्सिक्युटिभ बाइटहरू एउटा मेमोरी सेलले 1 बाइट मेमोरी हुन्छ र त्यसको अर्को मेमोरी सेल अर्को त्यहीसँग कन्सिक्युटिभ हुँदै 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 जाने एउटा मेमोरी एरे हो। अब हामीलाई कुनै भेरिएबललाई 2 बाइट्स मेमोरी चाहियो भने उसले 2 वटा बाइट्स एड्रेस एसाइन गर्छ। त्यो 2 वटा बाइट एड्रेसलाई एउटै सिंगल युनिटको रूपमा हामीले बुझ्छौँ र एड्रेस भन्ने बित्तिकै त्यसको स्टार्टिङ एड्रेसलाई बुझ्नु पर्यो। अब जस्तै इक्जाम्पलको लागि एउटा पोइन्टर डिफाइन गर्दैछौँ 4 बाइट्स मेमोरी यसले लिन्छ भन्यो भने 4 बाइट्स भनेको उसले 4 वटा एड्रेस फिल्ड युज गरे हुन्छ त्यहाँ। तर हामीले 4 वटा एड्रेस फिल्ड पाए पनि हामीले एक्सेस गर्ने भनेको त्यसको फर्स्ट एड्रेसलाई नै हो। बाँकी त्यहाँदेखि उसले नम्बर अफ बाइट जति ल्याछ त्यहाँसम्मलाई एउटा भेरिएबलको लागि रिजर्भ गरे हुन्छ। सो जहिले पनि कुनै पनि भेरिएबलले जतिसुकै बाइट्स अफ मेमोरी ल्याओस्, सपोज 20 बाइट्स एउटा कुनै भेरिएबलले लियो भने त्यो 20 बाइट्सको त 20 वटा एड्रेस हुन्छ त्यहाँ। तर हामीले जुन भेरिएबलको एड्रेस भन्छौँ द्याट विल बी द स्टार्टिङ एड्रेस भनेको फर्स्ट बाइटको एड्रेस हो। त फर्स्ट बाइट भनेको पहिलो मेमोरी सेल जुन एरिया उसले मेमोरीको पाउँछ त्यसको फर्स्ट एड्रेस भनेकै भेरिएबलको एड्रेस भनेर बुझ्नु पर्यो हामीले बुझ्दाखेरि। तर एक्चुअली त्यहाँ एड्रेसहरू थुप्रै हुन्छन्। अरू एड्रेस भनेको उसले इन्टरनल्ली आफै म्यानेज गर्छ। हामीले लेख्दाखेरि रेस्पोन्स भनेको फर्स्ट एड्रेसलाई लिनुपर्ने हुन्छ पोइन्टर युज गर्दाखेरि। अब यसमा जस्तै इक्जाम्पल यहाँनिर यो स्लाइडमा यो
बोल्ड अक्षरमा लेखेको कुरालाई एकचोटि हेरौँ। फर इक्जाम्पल द मेमोरी सेल विथ द एड्रेस 1776, इक्जाम्पलको लागि मेमोरी सेलको एड्रेस कुनै एउटाको 1776 छ भने दिस अलवेज फलोज इमिडिएटली आफ्टर द मेमोरी सेल विथ एड्रेस 1775 भनेको 1776 कहाँबाट आउँछ भन्दाखेरि इमिडिएटली 1775 को पछाडि, त्यसपछिको लगत्तैको बाइट भनेको 1776 र त्यसपछिको फेरि 1776 पछाडि कुन हुन्छ 1777 हो। यसरी 11 ले इन्क्रिज हुँदै जान्छ मेमोरी एड्रेस। अब एक्ज्याक्टली यो 2776 भन्ने मेमोरी कहाँ हुन्छ भन्दाखेरि यो 1000 सेल बिफोर दिस, टु 776 भनेको 1076 भन्ने जुन यो मेमोरी छ त्यो भन्दा 1000 सेल पछाडि, बिफोर भनेको यो चाहिँ पछाडिपट्टिकोलाई भने बिफोर, यो चाहिँ त्यसभन्दा यति अगाडि गएपछि बल्ल अर्को यो सेल आउँछ भनेको। जसले यसबाट के बुझ्नु पर्यो, कन्टिजियस सेलहरू हुन्छ मेमोरीमा र प्रत्येकको मेमोरी एड्रेस भनेको अघिल्लो भन्दा एक बढीले इन्क्रिज हुँदै जान्छ। यसमा यति मात्रै कुरा बुझाउन खोजे हो। अब त्यसको आधारमा व्हाट इज द पोइन्टर, पोइन्टर के हो भन्दाखेरि पोइन्टर इज अल्सो अ भेरिएबल। जसरी हामीले अरू भेरिएबलहरू डिफाइन गरिरहेछौँ प्रोग्राम लेख्दाखेरि, र भेरिएबल भन्ने बित्तिकै के बुझ्नु पर्यो, एउटा नेम, कुनै नेम दिएको इन्टिटी जसले मेमोरीमा सर्टेन ठाउँ लिन्छ, त्यसको डाटा टाइपको साइज अनुसार त्यसले ठाउँ लिन्छ, द्याट इज द भेरिएबल। जहाँ हामीले भ्यालु फ्रिक्वेन्टली त्यहाँ एकचोटि एउटा भ्यालु राख्यो भने अर्कोचोटि अर्को भ्यालु राख्न सक्छौँ, पहिलाको हट्छ, फेरि नयाँ भ्यालु राख्यो भने पहिलाको हट्छ, नयाँ बस्छ, भने भ्यालु चाहिँ चेन्ज गरिराख्न पाइन्छ त्यसमा, भने द्याट इज कल्ड द भेरिएबल। र भेरिएबललाई फिजिकल्ली बुझ्दाखेरि अरू केही होइन, एउटा मेमोरी एड्रेस हो, मेमोरी कन्टेन्ट, मेमोरीमा भएको एउटा इन्टिटी हो जसले एउटा सर्टेन मेमोरी एलोकेट गरे हुन्छ। पोइन्टर इज सिमिलर टाइप अफ भेरिएबल, त्यो पनि भेरिएबल नै हो, त्यसलाई डिफाइन गर्दा पनि सिमिलरली डाटा टाइप मेन्सन गरेर डिफाइन गर्छौँ हामीले। तर पोइन्टर भनेको अरू नर्मल भेरिएबल जस्तो मात्रै नभएर दिस इज अ भेरिएबल द्याट स्टोर्स द एड्रेस अफ अनदर भेरिएबल। यसले चाहिँ अर्को भेरिएबलको एड्रेसलाई स्टोर गर्ने भेरिएबल भनेको पोइन्टर हो। र पोइन्टरले डाइरेक्टली कुनै पनि भ्यालु राख्दैन, कुनै मेमोरीमा भएको भेरिएबलको एड्रेसलाई मात्रै स्टोर गर्छ। त्यसमा हामीले पोइन्टरमा डाइरेक्टली कुनै पनि भ्यालु एसाइन गर्न पाउँदैनौँ। एउटा भ्यालु पाउँछौँ नलको लागि, त्यो भनेको 0, त्योभन्दा अरू कुनै पनि न्युमेरिक भ्यालु, क्यारेक्टर भ्यालु केही पनि हामी डाइरेक्टली आफैले लिटरल चाहिँ एसाइन गर्न पाउँदैनौँ। कुनै भेरिएबलको रिफरेन्समा त्यसको एड्रेस मात्रै एसाइन गर्न पाउँछौँ। अब त्यो एड्रेस कसरी एसाइन गर्ने भन्दाखेरि यसमा केही अपरेटरहरू युज हुन्छ। यो पहिला पनि पढेको कुरा हो, यसलाई म रिकल गर्दैछु। यो एम्परसेन्ड भन्ने एउटा एड्रेस अपरेटर जुन सी ल्याङ्ग्वेजमा हामीले हरेक इनपुट स्टेटमेन्टमा एम्परसेन्ड भेरिएबल नेम भनेर लेख्थ्यौँ। त्यो भने कि त्यहाँ एड्रेस दिएको हामीले, त्यो भेरिएबलको एड्रेस यो हो, यसमा चाहिँ त्यो भ्यालु राख भनेर एउटा इन्स्ट्रक्सन दिएको स्क्यान एफ भन्ने फङ्सनमा हो। त्यसको लागि भेरिएबलको एड्रेस भन्यो भने भेरिएबलको नेमसँग अगाडि एम्परसेन्ड लेख्यो भने द्याट इज द एड्रेस। फेरि यो सबै ठाउँमा जस्तै रिफरेन्सको केसमा त्यहाँ छुट्टै हुन्छ, त्यो पाटो पढिसक्यौँ, त्यो ठाउँमा त्यही नै युज हुने हो। एम्परसेन्ड भनेको रिफरेन्स नेम क्रिएट गर्नलाई पनि यो युज हुने हो। जब पोइन्टरसँग हामीले रिलेट गर्छौँ, पोइन्टरमा कुनै पनि भ्यालु एसाइन गर्दाखेरि एम्परसेन्ड भनेर लेखेको छ भने एम्परसेन्ड पछाडि जे आउँछ द्याट इज द भेरिएबल, अनि त्यो भेरिएबलको एड्रेस हामीले पोइन्टरलाई दिएको हो। त्यसको लागि यो एम्परसेन्ड, जसलाई चाहिँ एड्रेस अफ अपरेटर भनिन्छ, एड्रेस अफ अपरेटर एउटा युज हुन्छ। जस्तै इक्जाम्पलको लागि इफ एक्स इज द पोइन्टर देन एक्स इक्वल टु एम्परसेन्ड वाई, दिस मिन्स द एड्रेस अफ वाई इज एसाइन टु पोइन्टर भेरिएबल एक्स। यसले चाहिँ एक्सले वाई को एउटा एड्रेसलाई यसरी स्टोर गर्छ। र यो स्टोर गरिसकेपछि अब के भयो, हामीले के भन्न सक्छौँ, द्याट मिन्स एक्स पोइन्ट्स टु भेरिएबल वाई, एक्सले भेरिएबल वाईलाई पोइन्ट गर्छ। भने मैले कसैको एड्रेस पाएँ भने मैले सिधै त्यसलाई कन्ट्याक्ट गर्न सक्छु। भने जस्तै
x ले यहाँ y को एड्रेस पायो अब x ले y लाई डाइरेक्टली एक्सेस गर्न सक्छ यसलाई पोइन्ट गरेर बस्यो किनकि त्यसको एड्रेस x ले होल्ड गरेर बसेको छ अब अर्को एस्ट्रिक यो अपरेटर आउँछ हाम्रो अर्थमेटिकमा यसलाई मल्टिप्लिकेसन अपरेटरको रूपमा युज गरेका थियौं अब यहाँ निर यसलाई डेरेफरेन्स अपरेटर भनेर डिफाइन गरिन्छ डेरेफरेन्स भनेको पोइन्टरले जुन रेफरेन्सलाई जुन मेमोरी रेफरेन्सलाई इन्डिकेट गरेको छ त्यहाँको भ्यालु रिट्रिभ गर्नु पर्यो भने त्यसलाई चाहिँ यो एस्ट्रिक डेरेफरेन्स अपरेटर यो युज गरिन्छ र कुनै पनि पोइन्टर भेरिएबलको अगाडि हामीले एस्ट्रिक लेखेर एक्सेस गर्यौं भने त्यसले जहाँ पोइन्ट गरेको छ त्यहाँको भ्यालु हामीलाई दिन्छ त्यसको अर्थ जस्तै एक्जाम्पलको लागि यो y भन्ने भेरिएबलको एड्रेस x ले लिएको छ भने एस्ट्रिक x भनेर लेख्यौं भने यो y मा जति भ्यालु छ त्यो भ्यालु दिन्छ x मात्रै लेख्यौं भने y को एक्चुअल एड्रेस जुन यसले स्टोर गरेको छ त्यो दिन्छ त्यसैले पोइन्टरको नेम मात्रै लेख्दाखेरि त्यसले एड्रेस दिने भयो नेमको अगाडि एस्ट्रिक लेख्दाखेरि त्यसले पोइन्ट गरेको ठाउँको भ्यालु दिने भयो त्यसरी बुझ्नु पर्यो है जस्तै एक्जाम्पलको लागि यहाँनिर यो डायग्राममा हेरौं my var1 my variable1 is equal to 25 भन्ने छ एउटा यहाँ my variable1 भनेर डिफाइन भयो यसले 25 भ्यालु पायो भनेपछि सपोज यसको एड्रेस रन टाइममा यसले क्रिएट गरेको ठाउँको एड्रेस भनेको 1776 भन्ने एड्रेसमा यो भेरिएबल क्रिएट भयो भने यसको अगाडिको एड्रेस हुन्छ 1775 पछाडिको एड्रेस हुन्छ 1777 ठीक छ र यो 25 भन्ने भेरिएबल सपोज यसमा भ्यालु यहाँनिर स्टोर भयो अहिले मैले सिंगल बाइटको लागि एउटा कुरा गरेको छु अब डाटा टाइप अनुसार फेरि यो 76 मात्र लिँदैन इन्टिजर भनेर डिफाइन गर्यो भने यो दुईटा सेल लिएला तर हामीले एड्रेस भनेर बुझ्ने भनेको फर्स्ट सेलकै एड्रेसलाई बुझ्छौं अब यो 25 भन्ने भेरिएबल माई भेरिएबलमा 25 भ्यालु छ अब एउटा सपोज पोइन्टर छ ptr भनेको यसले के पायो एम्परसेन्ड माई भेरिएबल भनेको यो माई भेरिएबलको एड्रेस पायो भने ptr ले के स्टोर गर्ने भयो भन्दा यो 25 को एड्रेस भनेको 1776 जुन छ यो ptr भन्ने भेरिएबलमा यहाँ स्टोर हुने भयो यो सेकेन्ड लाइनले त्यो दियो अब थर्ड लाइनमा var is equal to my var भनेर यसरी जुन लेखेको छ यो अर्को छुट्टै भेरिएबल र यो छुट्टै भेरिएबल my var भन्ने जुन छ माथि डिफाइन गरेको सरी यहाँ चाहिँ my var1 है यसको एड्रेस पायो भनेपछि पोइन्टरले यसको एड्रेस राख्यो my var1 को अब भेरिएबल इज इक्वल टु my var1 यो पनि 1 गर्दियौ my var1 गर्दाखेरि यसले के पायो अब भन्दाखेरि my भेरिएबल 1 मा भएको भ्यालु कहाँ गयो अर्को एउटा नयाँ भेरिएबल यो यहाँ गएर बस्यो यसको एड्रेस आफ्नै होला यसको एड्रेस भनेको छुट्टै फेरि अर्कै केही एड्रेस हुन्छ त्यहाँ गएर बस्यो अब यही कुरा हामीले यो लाइनको सट्टामा यहाँनिर के लेख्न सक्छौं भन्दाखेरि var भनेको यो नयाँ भेरिएबलमा भ्यालु एसाइन गर्दाखेरि एस्ट्रिक ptr भनेर यसरी लेख्यो भने यो लाइनले जे काम गर्छ त्यही काम यहाँ गरेको छ भनेको पोइन्टर यो ptr ले जसलाई पोइन्ट गरेको छ त्यहाँको भ्यालु लिएर यो var मा एसाइन गर्ने भन्ने अर्थमा यो ptr ले पोइन्ट गरेको भनेको यो लोकेसनलाई जहाँ 25 अलरेडी छ my var1 अनि ptr मा अगाडि एस्ट्रिक लेखाएपछि यसले पोइन्ट गरेको लोकेसनको भ्यालु भनेको यो 25 हुन्छ त्यो 25 भन्ने भ्यालु कहाँ गएर बस्यो भन्दा अर्को एउटा भेरिएबल कतै छ मेमोरीमा var त्यहाँ गएर यसरी स्टोर भयो अनि यो रिलेसनले पोइन्टर र पोइन्टरले पोइन्ट गरेको भेरिएबललाई कसरी एसोसिएट गर्छ त्यो पार्टलाई यसले देखाउँछ ठीक छ यो बेसिक पोइन्टरको बेसिक कन्सेप्ट यो भयो ल यसमा त्यही कुरा भने हो एस्ट्रिक अपरेटरले के गर्छ भन्दाखेरि जुन पोइन्टरले जसको एड्रेस लिएको छ त्यो एड्रेसमा भएको भ्यालु लाई यसले डाइरेक्टली लिन्छ यसको यो एक्जाम्पल
जस्तै माई भेरिएबल 20 माई भेरिएबल पोइन्टरमा गयो भेरिएबल इज इक्वल टु एस्ट्रिक पिटिआर जुन मैले अघि एक्सप्लेन गरेँ त्यही कुरा यो एउटा भेरिएबल छ यसलाई पोइन्ट गरेको छ यो पोइन्टरले यसको 1776 भन्ने एड्रेस यसले स्टोर गर्छ अब पिटिआर मात्रै भन्यो भने उसले यही 1776 देला अनि अब यसको मैले यहाँको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने एस्ट्रिक पिटिआर भनेर लेख्यो भने उसले यहाँको भ्यालु जहाँ पोइन्ट गरेको छ त्यहाँको भ्यालु दियो अनि त्यो कुनै अरूमा एसाइन गर्यो भने त्यो भ्यालु अर्को भेरिएबलमा यहाँ गएर स्टोर भयो त्यही कुरा यहाँनिर देखाएको ल यति गरौँ आज हाम्रो टाइम पनि गइसक्यो अब बाँकी चाहिँ कन्टिन्यू अर्को क्लासमा भोलि गरौँला है सुन्ने छ कि छैन ल आजलाई यति गरौँ थ्याङ्क यू सर Thank you, sir.